गुरुरात्मेति मूर्तिभेद विभागिनी व्योमवद् व्याप्त देहाय दक्षिणामूर्तये नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। सच्चिदानंद रूपाय गुरवे बुद्धि साक्षिणे संसार तापदग्धानं शरण्याय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सच्चिदानंद भगवान को जय, सद्गुरुदेव महाराज को आज हाम्रो नववर्ष वैशाख संक्रांति देखि आरंभ गर्यौं। तिथिको उत्तम परिपूर्ण पूर्णिमा तिथिमा समापन गर्दैछौं। यो हामीले गरेको खटन भन्दा पनि स्वयं भगवान श्री कृष्णको अनुकम्पा गुरुको आशीर्वाद पितृहरूको आशीर्वादद्वारा हामीलाई यो मौका मिल्न गयो र नैमिषारण्य नाम गरेको क्षेत्रमा सौनकादि 88,000 ऋषिगणहरू धर्म सभा गर्दै गर्दै आफ्नो समय व्यतीत गर्दै जानुभएको थियो। त्यो धर्म सभामा सुतजी नाम गरेको महाराज पाल्नुभयो। सौनकादि 88,000 ऋषिगणहरूले उठेर आफ्नो गुरुलाई नमन गर्नुभयो, उच्च आसनमा राख्नुभयो, कुशल प्रश्न सोध्नुभयो। हे गुरुदेव, हामीले हजुरको मुखारविन्दबाट धेरै धेरै प्रकारका कथा श्रवण गर्यौं। जुन कथा श्रवण गर्नाले धर्म मोक्षको साधन हुन सक्ने कथा आज तपाईले हाम्रो प्रति बताउनुहोस्। जुन कथा श्रवण गर्नाले भक्ति ज्ञान र वैराग्य र अन्तिममा मोक्ष गर्दा हाम्रा व्यवहारिक कारणले गर्दा हामी ती सबै बताउन सकेका छैनौं। र त्यो जुन कथा श्रवण गर्नाले भगवानमा अलौकिक भक्ति लागोस्, ज्ञान वैराग्य र अन्तिममा मोक्ष होस्, ती कथा बताउनुहोस्। पाण्डु वंशमा जन्मनु भएको राजा परीक्षित महाराज, जसलाई 7औं दिनका दिन केही पनि नलैकिन एउटा आफूले लगाएको वस्त्रको साथमा खड्वाङ्ग नाम गरेका महाराज 2 मुहूर्तमा मुक्त हुनुभयो। तपाईको त 7 दिन त यो धेरै हो। यसरी वर्णन गरेर राजा परीक्षित महाराजले पनि भागवती कथा श्रवण गर्दै आउनुभयो। त्यही भागवती कथा म आज तपाईहरुका प्रति बताउने छु। हामी पनि तिनै भागवती कथालाई हिजो उत्तनपाद नाम गरेको महाराज स्वयंभू मनुका प्रिय व्रत र उत्तनपाद नाम गरेका 2 वटा छोरा हुनुहुन्थ्यो, 3 कन्या। एउटीको नाम थियो सुनीति। ती दुवै भाइ पाण्डवको युद्धबाट प्रष्ट थाहा लाग्यो र यिनै कथाको साथमा मान्छेले अनेक कर्म गरेर मनले चाहिँ योजना बनाएर मात्रै हुँदैन, परमात्मा प्रभुको कृपा हुनुपर्छ, प्रारब्ध रहनुपर्छ। माता पिताको आशीर्वाद, गुरुजनको आशीर्वाद भयो भने मात्रै सबै काम परिपूर्ण हुन्छन्। जुन कारण ध्रुव नाम गरेको बालकले स्वयं परमात्मा प्रभु त्यो अलौकिक ध्रुव रूप पद प्राप्त गर्नुभयो, प्राप्तमा पुगेका थिए। आज स्वयं राजा परीक्षित महाराज व्रत नाम गरेको महाराजले कुन कुन कर्म गर्नुभयो, यी कथा श्रवण गर्नको निमित्त म अत्यन्त लालायित बनेको छु गुरुदेव। यसरी प्रश्न गर्दा स्वयंभू मनुले आफ्नो पुत्रलाई राज्य गर्नै पर्छ, राज्य नगरेसम्म विषयबाट हुने अनुभव हुन सक्छ। तपस्याले मात्रै सिधै कुनै कुरा पनि प्रपञ्च पनि भोज नगरिकन सिधै तपस्यामा जाँदा त्यो परिपक्व हुन सक्दैन। हे बाबु प्रियव्रत,
त्यसो हुँदा पालना गर्नुपर्छ। यदि आज धर्मलाई छोडेर जङ्गलमा गयौ भने तिम्रो एकातिर ज्ञान शक्तिमा पुग्यो भने त्यो परिपक्व हुन्छ। त्यो हुन सकेन भने उभयो पछि राज्य सन्तानलाई अर्पण गरेर बल्ल तपस्यामा जानुपर्छ। यो गर्नुपर्छ। घमण्ड गर्नु हुँदैन कहिले। र ब्रह्माजीले पनि केही बताएको हुँदाखेरि बताइएको कुरोलाई सिरोपर गर्दै 22मते रानीका गर्भबाट 10 पुत्र उहाँले विवाह गरिसकेपछि 10 पुत्र उत्पादन हुनुभयो, जन्मनुभयो। र ती 10 र धेरै वर्षसम्म राज्य चलाएहरू भने ती 7 दिवहरू 7 छोराहरूलाई भागवण्डा गरिदिनु भयो। त्यसबाट देवयानी कन्या जन्मनुभयो। अटल राज्यको सुखलाई छोडेर फेरि नारदको उपदेशले जङ्गलमा गएर वासुदेव भगवानको भजन गर्न थाल्नु। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय। बोल वासुदेव भगवान को सबैले वासुदेव भगवान। प्रियव्रतका पुत्र अग्निधरका पूर्वचिति नाम गरेकी अप्सराका गर्भबाट नाभि आदि नाम गरिएका 9 पुत्र पैदा हुनुभयो। र प्रियव्रतका छोराहरू जम्बुद्वीपका राज्य चलाउँदै जानुभयो। भगवानको यसरी ऋषभदेव अवतारको रूपमा आउनु। र ऋषभदेव परमात्मा प्रभुका भरत आदि गरिएका 100 भाइ छोरा शिलले गुणले साराले सम्पन्न। प्रजाहरू अत्यन्त सुखी थिए, आनन्दित थिए। तर ती 100 भाइ छोरा मध्ये जेठा चाहिँ भरत हुनुहुन्थ्यो। र महायोगी जसका नामले यो जम्बुद्वीपलाई भरतखण्ड भारतवर्ष भनेर पनि भनिन्छ। ती 100 भाइ मध्ये 81 जना ब्राह्मण, 9 जना भगवानका भक्त, 9 जना गृहस्थी यसरी राज्यपति भएर राज्य चलाउँदै आफ्नो आफ्नो कर्महरू गर्दै जानुभयो। र ऋषभदेवले ब्रह्मोपदेश गर्न आरम्भ गर्नुभयो उता। र ऋषभदेवले आफ्ना सन्ततिहरूलाई सारा ज्ञान दिनुहुन्थ्यो। यो संसारमा आइसकेपछि यी संसारका परपञ्च त एउटा पंक्षीले पनि गर्छ, सुँगुरले पनि गर्छ, बिरालाले पनि गर्छ। यसैले मात्रै ढोकाको अन्तिम ढोका हो यो मानव शरीर। मुक्ति हुन सकिँदैन। यिनै सबैले गरेका वस्तु नै मानव शरीरमा आएर गरियो भने फेरि 84 लाख योनिमा फस्नुपर्छ। हावर विंशति लक्ष्यम जलजम नवलक्ष्यकम कृमिश्च रुद्रलक्ष्यम च 10 लक्ष्यम च पक्षिणाम 30 लक्ष्यम पशूनाम च 4 लक्ष्यम च वानर ततो मनुष्यताम याति धीरस्तत्र नमुह्यति। अब यो मानवले मानव भोजनलाई जानेन भने, सत्सङ्गमा गएन भने, मानव चरित्रलाई मानवको अनुशासनलाई जानेन भने, विषय भोगमा मात्रै लाग्यो भने त पशुवत नै हुन सक्छ नि बाबु। खाने लाउने आदि इत्यादि त पशुले पनि गरौँ, आफ्नो बालबच्चा हुर्काउने काम गरौँ। त्यसो हुँदा यो मानव शरीर भनेको अन्तिमको ढोका हो। यो ढोकामा मुक्तिको साधन खोजिएन भने, सत्सङ्गतिर लागिएन भने, जिज्ञासु बनिएन भने, सद्गुरुको सान्निध्यमा गएर सत्सङ्गद्वारा यो मनलाई पखालिएन, धोइएन भने जस्तै धानको दानाभित्र चामल रहेको हुन्छ। बाहिरबाट एउटा बोक्रो हुन्छ, त्यो बोक्रैसँग यहाँ चामल छ भनेर हामी खान सकिँदैन। उदाहरण दिनुहुन्छ। त्यो धानलाई
सत्सङ्ग रूपी ओखलमा लगाएर अथवा ढिकीमा लगाएर बेलमा लगाएर तपाईहरु के भन्नुहुन्छ? गुरु रूपी ओखलीमा लगाएर सत्सङ्गद्वारा त्यसलाई कुड्दै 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 जानुभयो भने बाहिरको बोक्रो के हुन्छ? निक्लेर अलग हुन्छ अनि बल्ल चाउलमा परिणत हुन्छ। अथवा बोक्रो भित्रै छ, त्यही छ, बाहिर छैन, बाहिरबाट खोजेर ल्याउने होइन। तर त्यसलाई खोज्न प्रयास गरिएन भने, सत्सङ्गमा लागिएन भने फेरि यी कीट पतन गरिएका फेरि 84 लाख योनिमा जानुपर्छ। थावर विंशति लक्ष्यम 20 लाख चाहिँ बुटा बाटिका बढ्नुपर्छ। बुटा बाटिकामा पनि आफ्नो भाग्य छ हेर्नु। 20 लक्ष्यम जलजम नवलक्ष्यकम 9 लाख फेरि किरमा जलमा पर्ने किरा बढ्नुपर्छ। सेफ्टी टङ्कीको किरा हेर्नुहोस् त, किर्मिश्च रुद्र लक्ष्यम छ 11 लाख फेरि पृथ्वीमा घिर्सेर हिँड्ने माउसेली सर्प गडेउलो झुसिल किरो गोरीगाँठे चिप्ले किरो सर्प छेपारो आदि इत्यादि। 20 लाख बुटाबाटिका हुनुपर्ने, 9 लाख जलमा पर्ने किरा हुनुपर्ने, 11 लाख फेरि पृथ्वीमा घिर्सेर हिँड्ने किरा बन्नुपर्ने। किर्मिश्च रुद्र लक्ष्यम छ 10 लक्ष्यम छ पक्षीडाम 10 लाख फेरि उड्नुपर्ने यी डाङ्गे कौवा ढेकुर गिद्ध के भन्नुहुन्छ? त्रिशत लक्ष्यम पशु नाम छ 30 लाख फेरि गाई गोरु गधा खच्चड त्यो पशुको जन्ममा जानु पर्छ। चतुर लक्ष्यम छ बानर 4 लाख फेरि बानर हुन्छ। याति धीरज तत्र नमुह्यति यदि मानवले मानवको कर्तव्यलाई भुल्यो, सत्सङ्ग गरेन, आफ्नो कर्तव्यलाई जानेन, धर्मको पालना गरेन, मर्यादा विपरीत हिँड्यो भने यो 84 लाखको फन्दामा परेर पुनरपि जननम पुनरपि मरणम, फेरि आमाको गर्भमा पर्ने, फेरि जन्मने, फेरि मर्ने यो चक्र जसरी तोरीको जीवन चक्र बताइन्छ कहिल्यै पनि टुट्न सक्दैन। यहाँ पारमहंसको धर्मको वर्णन छोराहरूलाई मोक्षको उपदेश गर्नुभयो। यो संसारमा आउनाले मात्रै, सम्पत्ति कमाउनाले मात्रै कहिल्यै पनि त्यो परिपूर्ण हुँदैन। अन्तिममा यी कुनै वस्तु काम लाग्ने छैनन् बाबु। धनानि भूमौ पशवस्य गोष्ठे नारी गृहद्वार जना मसाने देहस्थितायम परलोक मार्गे धर्मो नुगो। यो पृथ्वी धराधाम सबै आफ्नो हो भने तापनि अन्तिम अवस्थामा हे पुत्र हो पछि लाग्ने होला छैन। जति धन सम्पत्ति छ पृथ्वीमा नै रहने हो। पशुवत्स गोष्ठी आज हामी जो कोही पनि नाल नाता कहाँ गयौँ त्यहाँबाट बिदा पाएनौ भने मेरो त पशु एक हाते छ, भैँसीले दुध दिँदैन, नातिहरूसँग सुत्दैन, मन नभएसम्म नातिले भात खाँदैन, पशुले दुध तिनी पनि बहा गरेर ती गोठका गाई कराउँदैन, भैँसी कराएर पछाडि जाँदैनन्। नारी गृहद्वारा जना मसानी श्रीमानको मृत्युमा श्रीमती, श्रीमतीको मृत्युमा श्रीमान, ढोका भाडा राम्रोसँग काट दाह संस्कार गरिदिनु भने ती धन्य हुन्। देहस्थितायम दाजुभाइ यदि सज्जन हुनुहुन्न रहेछ भने मसान घाटसम्म पुग्नुहुन्छ। जिउँदो जन्ती मर्दा मलामी यो मेरो कर्तव्य हो। तर सज्जन हुनुहुँदो रहेछ भने आज फलानु मरेर गयो, मेरो भिजाएको पिठो खेर गयो, मैले विवाह आँटेको थिएँ, लक्ष्यवर्ती आँटेको थिएँ, खेत रोप्न आँटेको थिएँ भनेर शराब पनि दिन सक्छ। ऊ मरेर गयो, उसैलाई शराब दिन्छ। हेर्नुहोस्, असत्य तेरो धर्म छोडा भनेर ती दाजुभाइहरू, छोरा बुहारीहरू, आफन्त जन जति छन् ती मलामी मसान घाटसम्म यो आफ्नो शरीर आजसम्म यसैलाई प्रमुख मानेर हामी अगाडि बढेका छौँ। यो मसान घाटको चितासम्म धर्मो नुगो गच्छति जीव एक। हे छोरा हो, समाजमा तिमीले केही गर्यौ भने, समाजको लागि तिमी एउटा बसाउने फुल बन्यौ भने अहो रात्र तिमीहरूलाई समाजले सम्झने छ। आज यो समाजको आगो निभो, मर्दा पर्दा अप्ठ्यारो पर्दा आपत आउँदा त्यो आज हामीले त्यो व्यक्तिलाई गुमाउनु पर्यो भनेर सबैलाई पश्चाताप लाग्छ।
समाजमा एउटा मै खाऊ मै लाऊ सुखसेल बा मोज मगरो मै बाँचो मै नाचो अरू सब मरु दुर्बलहरू भनेर एउटा काँडो बनेर समाजलाई दुःख दिएको रहेछ भने समाजले आज पैतालाको काँडो देख्दा जुन आनन्द मान्छ उसलाई त्यो समाजदेखि सेलाउँदा त्यही प्रकारको आनन्द मानेको हुन्छ। ये छोरा हो, संसारमा आउँदा र जाँदा सबैको एउटै नाम हो। यहाँ त काम अनुसारका नाम हुन्छन्। जन्मदा के जन्मु भन्दा बच्चा जन्मु सब ल्याए। बीचमा दान गर्नेलाई दानी भने, यज्ञ गर्नेलाई ज्ञानी भने अथवा भक्त भने, खेती गर्नेलाई किसान भने, मुखियाको काम गर्नेलाई मुखिया भने, जिम्मालको काम गर्नेलाई जिम्माल भने, पण्डितको काम गर्नेलाई पण्डित भने। यहाँ त काम अनुसारका नाम हुन्। सुरुको र अन्तिमको नाम एउटै छ। हेर्नुहोस् त, के जन्म भन्दा बच्चा, के ल्यायो भन्दा शव। ल्याएर आएको पनि होइन, लाँदा जाने पनि होइन। यसमा धेरै आसक्ति भएर यो विषयमा डुब्नु हुँदैन र यसरी परिपक्व बन्नुपर्छ भनेर आफ्ना छोराहरूलाई यहाँ धेरै प्रकारको उपदेशमा कुला आश्रममा गएर बस्नु भएको थियो। भागवतको पञ्चम स्कन्धमा शालग्राम भगवानको व्याख्या, नदीको व्याख्या हामी बाहिर बाहिरका चार धाम भनेर बाहिर बाहिर डुली राखेका छौँ। आज बाहिरबाट बनेको एउटा सिमटको मूर्तिलाई लिएर आएका छौँ, कागजको फोटोलाई लिएर आएका छौँ। हाम्रो काखमा भएको शालिग्राम जसको भित्र हेर्नुहोस् कस्तो दिव्य चक्र। विश्वको शालग्राम पाइने एउटै मातृ नदी कृष्ण गण्डकी आमा लगाएर तिलक बनाएर लाउँछन्। जुन व्यक्ति जुन तटमा आउँदाखेरि नभएको टुपीलाई पाल्दछन्, शिखा सूत्र राख्दछन्, आज हामी त्यसलाई परित्याग गर्दैछौँ। बाह्य बनेर बाहिरी हावामा लागेका छौँ। आज हाम्रा भोजन त्यस्तै बने, सबै बाहिरी भोजन भित्रिसके। संस्कारहरू हामी त्यस्तै बाहिरी संस्कारहरू भित्रायौँ। अब मलाई आज यहाँ भन्नै मन लागेको छ, यो बर्थडे मनाउने भन्छौँ। यहाँ श्राद्धको विधि आएको छ। सप्तम स्कन्धमै गृहस्थीका धर्म, वानप्रस्थीका धर्महरू। आज बर्थडे मनाउने भन्छौँ। बाबा आमा अहो ठुला ठुला भक्त हुनुहुन्छ, कोही योगी हुनुहुन्छ, वर्षको एकचोटि यज्ञ गर्नुहुन्छ, सारा तीर्थ व्रत गर्नुहुन्छ, तर नाति नातिनाको लहीमा लाएर चेक काट्नुहुन्छ। उता चेक काट्नुहुन्छ, यता केक काट्नुहुन्छ। चेक केलाई काट्नु भयो त? अहिले जाली लाएर खोरा राखेका हुन्छन्, थाहा छ हजुरहरूलाई? यहाँ वरपर नभएको हुँदा हजुरहरूलाई थाहा भएन। सेता सेता हुन्छन्, जाली लाएर खोराभित्र थुनेका हुन्छन्। अनि अन्नलाई कुहाएर सडाएर आफ्नो कर्तव्य भुल्ने बनाएका हुन्छन्। त्यसका लागि चेक काट्छन्। सन्ततिको बर्थडे मनाउनको लागि। अनि त्यो कहाँको धर्म हो, कुन धर्म हो? अनि अर्को केक भन्ने देख्नु भएको होला नि, आमा बाल देख्न क्यार्नु भएछ। हुँदा हुँदा त अस्ति विवाहमा पनि त्यही ल्याएर आएका। केटाकेटीको चाहिँ झुम्हाला साट्ने, टिको लाउने भन्ने जो परम्परा थियो, प्लास्टिकको चक्कु राखेका, मट्टीको ठालो गर्ने परे। भित्रबाट वीरभद्र आउनु भएको थियो, रोके। वीरभद्र आउनुभएको थियो। संस्कारहरू हामी भित्र आउँदैछौँ। हेर्नुहोस् त, बर्थडे मनाउनको निमित्त अष्ट चिरञ्जीवीको पूजा गर, तिम्रो जन्मदिनका दिन मेरो आयु बढोस्, सन्ततिहरू सद्मार्गी बनुन्, सद्भोजन होस्। तुलसी छोड्ने वस्तुको भगवानलाई अर्पण गरियोस्। मठ मन्दिरमा गएर पूजा गरियोस्, घरमा पूजा गरियोस्। नभए भय वृद्धबाट आशीर्वाद लिनु पर्नेमा अब आज आएका मोबाइल र टिभीले त्यही देखाइदिन्छन्। नातिले त्यही भन्छ, नातिनीले त्यही भन्छन्, छोरीले त्यही भन्छन्। नल्याउने नि हो भने हाम्रा बा कन्जुस भन्छन्। फेरि पल्ला घर नि त्यही, पल्ला घर नि त्यही, तल्ला घर पनि त्यही।
बाउ कदरे जस्तो बन्नुपर्छ छोराछोरीको दृष्टिमा। यो कलियुग भएको हुनाले वास्तविक वस्तुहरू हराए। अब आज आफ्नो जन्मोत्सव मनाउँदा त्यत्रो खर्च गर्छ, तर त्यही छोरो फेरि बाबाको श्राद्ध गर्नु पर्दैन भन्छ। यो अवस्था आउन थालेको छ। हामी बाह्य बनेका छौँ, अन्तर्मुखी बन्न सकेनौँ। हाम्रा भोजन त्यस्तै छन्। यहाँका भोजन खेर गए किनेर खाने बानी बसो। जसले हामीलाई लामो समयसम्म दीर्घजीवी बनाउँथ्यो त्यो वस्तु हाम्रा कुहेर गयो। बाहिरको वस्तु खाएका छौँ। जसले 2 घण्टा राम्रोसँग काम गर्न सक्दैन। र यहाँ पनि हामी प्रसङ्ग कहाँ पुगेको थियौँ त भन्दा ऋषभदेवले आफ्ना सन्ततिहरूलाई यो उपदेश दिनुभयो। हाम्रो यो कुल हो, हाम्रो परम्परा यो हो, हाम्रो धर्म यो हो, हाम्रो संस्कार यो हो, हाम्रो गायत्री यो हो। सानो बालक उमेरबाट चाहिँ तँ बच्चालाई दिँदै जानुहोस् त। अन्तिममा आएर सानीमा ठुलियाका छोराछोरीको प्रेम बस्छ अनि बिहा नगरिदिएपछि मर्छन् के अरे क्यार्ने त नि भइहाल्यो भन्छौँ। किन? हामीले शिक्षा नदिएर। हिजोको कथामा हामीले श्रवण गर्यौँ। उनका व्यवहार वस्तुहरू ल्यायो अनि हामी कहाँ यति सबै वस्तुहरू मिल्न सकेनन्। त्यो सन्तति चर्नु गएको मैले हिजो हजुरहरूलाई भने सकिसकेपछि जसरी बेलुका गोठमा गाई आउँछ त्यो फर्केर आउनु पर्थ्यो। यो संस्कार खोल्नु पर्थ्यो। र भुल्यौँ, यहाँको महत्त्व भुल्यौँ, हामी बाहिरतिर लाग्यौँ। त्यहीँबाट हाम्रो कथा छुटेको। भरतजी तपस्या गर्नको निमित्त हाम्रै नजिकैको परम पवित्र आश्रम कुल आश्रममा जानुभयो। तपस्या गर्दै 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 जाँदा तल कृष्ण गण्डकीमा गएर स्नान गर्नुहुन्थ्यो। यहाँ कथा धेरै छ। म बल्ल पञ्चम स्कन्धमा प्रवेश गर्दैछु। अब यी सबै कथा भन्न अवश्य सम्भव छैनन्। र गङ्गा स्नान गर्ने बेलामा जुन जङ्गलमा एउटा गर्भिणी मृग थिइन्, ती गर्भिणी मृगलाई बाघले लखटेछ। ती गर्भिणी मृगलाई यताबाट बाघ गुर्जी राखेको छ। आफ्नो गर्भभित्र बच्चा छ। बाघको डरले त्यो जङ्गलमा भड्कँदै भड्कँदै दौडँदै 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 ती जो गर्भिणी मृग थिइन् ती गइन्। अन्तिममा जाँदा पछाडि पछाडि बाघलाई देखिसकेपछि यही कृष्ण गण्डकीको तटमा ती मृग हाम फाले। गङ्गाजीको छालले हान्दै गयो। दौडेको हुँदाखेरि शरीर तात्दै गयो र बच्चा जन्मनु पर्ने प्रसव अवस्थाले पेल्दै गयो। गङ्गाजीमा पसिसकेपछि त त्यही गङ्गाजीमा नै मृगले आफ्नो बच्चालाई जन्माइदियो। पहिला आफ्नो प्राणको माया भएको हुनाले मृग येन किन गङ्गा पार गरेर कालन्जर पर्वततिर लाग्यो, जहाँ भरतजीले तल गङ्गा स्नान गरेर भगवान सूर्य नारायणलाई अञ्जलीमा जल दिएर सूर्य नारायणको पूजा गरेर जल दिँदै हुनुहुन्थ्यो। आज ब्राह्मणहरूले, क्षेत्रीहरूले, ब्राह्मणहरूले सूर्य नारायण कुलमा, एउटा क्षेत्रीय कुलमा अथवा कुनै पनि गृहस्थीको घरमा जुनसुकै कुलमा पनि बच्चा जन्मदा भगवान सूर्य नारायणले 1000 गाई दान गर्नुहुन्छ। कुनै कुलमा पनि, किन? ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। बिहान चाहिँ मेरो किरण बाहिर पृथ्वीमा जाए त्यो किरणलाई रोकिराखेका हुन्छन्। प्रातः कालमा उठेर स्नान गरेर जसले मलाई ती जलका फोरा दियो भने वायुका रथहरू काटिएर मेरो किरणहरूलाई सूर्यलाई अर्घ दिन थाल्नु भएको थियो। आफ्नो हातको अञ्जलीमा त मृग न्याना न्याना किसिमका कपडाहरू ओढाउन थाल्नुभयो र मिठो मिठो घाँसहरू कलिलो खोलेर आफूले जे खानुहुन्थ्यो त्यसलाई, जसरी तपाईँ हामीले बच्चालाई लिटो बनाएर खुवाउँछौँ सुरुमा सानो अवस्था, मुखलाई बाहेर चाहिँ चम्चाबाट दुध खुवाउँछौँ, त्यस्तै गरेर तातो कपडामा राखेर त्यो मृगको बच्चालाई पाल्दै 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 जानुभयो। जब मृग हुर्कँदै गयो उहाँले आफ्नो नित्य कर्म गर्नुहुन्थ्यो। अनि कतिखेर त
कन्न पछाडिबाट कानमा भुइँ चढ्न थाल्यो, काखमा आएर खेल्न थाल्यो, जब गर्ने आचमनी पञ्चपात्रहरू पल्टाइदिन थाल्यो। जति मृगको बच्चा नजिक आउँथ्यो भरतजीले त्यति आनन्द मान्दै मान्दै जानु। जसरी आमाको नजिकमा बच्चाले अनेक गर्छ हेर्नुहोस् त, आमा त्यसदेखि विरक्त बन्ने हो भने के हुन्थ्यो होला? दूध पल्टाउँदा पनि भगवान श्री कृष्णका कथा आउँदैछन्, दही ढोल्दा पनि, माटो खाँदा पनि। अलि ठुलो भइसकेपछि मृग जब जङ्गलमा चर्न गएको एकछिन आएन भने चन्द्रमालाई मेरो तो साथी मृगको बचरा देख्नु भएन, हजुरले रक्षा नगर्ने भने त्यसको रक्षा हुँदैन भनेर विह्वल भनेर चन्द्रमालाई पनि प्रश्न गर्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो। यस्तै अवस्था आयो। कथा धेरै लामो छ र एक दिन जङ्गलमा चर्दै चर्दै आएका मृगका बचराहरू देखिसकेपछि, मृगका पाठाहरू माउहरू सबैलाई देखिसकेपछि त्यो साथै नपाएर एउटा उमेरको मान्छे बुढाको आडामा बसेको थियो। आफ्नो उमेरको आयो भने उठेर उहीँ जान्छ अरे क्या केटाडीले। अब यता मृग नभेटिँदा भरतजीलाई हाय मृग, हाय मृग, हाय मृग, मेरो मृग आज कहाँ गयो? मृगमय भन्नुभयो। सबै जब तबहरू हराउँदै गए। अन्तिममा यो प्राणवायु छोड्नै पर्ने मृगलाई सम्झेर प्राण त्याग गरेको कारणले गर्दा भरतजी मृगै भएर जन्मनुभयो। अन्त्य याग त्यही भइन्छ भन्ने शास्त्रीय प्रमाणहरू छ। त्यही भएर हामीले भगवानको भजन गर्दै उर्था राम, बस्ता राम, सुत्ता राम भन्दै भन्दै गयौं भने ठेस लाउँदा पनि राम, दुःख पर्दा पनि राम, सुख पर्दा पनि राम। यो पहिलो अभ्यास हो नमदा भक्ति मध्येमा। र मृगै भन्नुभयो। तर उहाँ मृग बने तापनि उहाँलाई पूर्व जन्मको वासना थियो। मत राज्य परित्याग गरेर, परिवारहरूलाई परित्याग गरेर, समाजलाई परित्याग गरेर, दाजुभाइलाई परित्याग गरेर, भएका नाति नातिना श्रीमतीलाई परित्याग गरेर मोक्ष हुन्छु भनेर जब तपस्या गर्नको निमित्त जङ्गलमा गएको थिएँ, म आज एउटा मृगको मायामा फसेको कारणले मृग बनेको पो हुँ। मेरो तपस्या त अधुरै छ भनेर मृग हुँदाखेरि पनि त्यो परमात्मा प्रभुको भजन गर्नुभयो। अन्नहरूलाई रोक्नुभयो, सुकेका पातहरू खानुभयो। समय बित्दै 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 गयो र मृग जन्म पाए तापनि त्यो भगवानको तपस्या गरेको कारणले गर्दा त्यो मृग जन्म छुटिसकेपछि कौशिक गोत्र गरेका कुनै तपस्वी कर्मेष्ठी पूर्व जन्मको भरतको जन्म भयो, जसको नाम जट भरत भनेर राखियो। र बिस्तारै बिस्तारै बढ्दै गइसकेपछि बाबाको इच्छा यसको समयमै कर्म गरिदिनु पर्छ भनेर 5 वर्षको हुँदा व्रत बन्द गरिदिनु भएछ। कर्मेष्ठी हुनुहुन्थ्यो बाबा। र व्रत बन्द हामीले हस्पिटल जानुभयो, बिरामी हुनुभयो, डेथ भयो, समय सकिएको प्रमाणहरू पाइन्छ। र व्रत बन्द गरिदिनु भयो। गायो पनि रटाउन थाल्नुभयो, सप्तशती पढाउन थाल्नु। थोरै घण्टामा केटाहरू आउँछन् हजुर। त्यसो हुँदा जड भरत भन्नुभयो। कथा धेरै लामो छ र ती दाजुभाइ भएर जानुभयो। त्यो चरा लखेट्नको लागि यिनै जड भरतलाई पठाइन्थ्यो। खेती रामजीका खेत, खाऊ खाऊ चिडिया, भर भर पेट, यही भन्नुहुन्थ्यो। रामजीका चिडिया, रामजीका खेत, यी चरा पनि रामकै हो, रामकै लीला हो। रामजीको खेत, यो खेत मेरो होइन, रामकै हो। हाम्रो त यहाँ तिरो तिरेर उपभोग गरेको, यो हाम्रो होइन। यो सबैलाई हामीले हाम्रो भनेका छौँ, हामी सबै भुलेका छौँ।
टिकट लिएर त्यो गाडीभित्र बस्नुहुन्छ सिटमा, नारायणघाटसम्म त्यहाँका ती सबै परिवारहरू जति यसो भन्न थाल्नुभयो। अनि के हेर्न गएको त अहिले के हेरेको भनेर थर्काउँदा मलाई हेर्न भन्नुभएको, चराहरूले खाए मैले हेरेँ, सोझो उत्तर थियो उहाँको। त्यसो हुँदा एक दिनको कुरो, भद्रकाली मातालाई नरबली दिने भनेर यो बेउमाकोटमा बलि हटाउने भनेर यहाँ धेरै सङ्घर्ष भए। ब्रह्मलिन गुरुको पालादेखि यो राम्रो नराम्रो जेले पनि ज्वरो गाह्रो भने ज्वरो उखाल्न गाह्रो पर्छ। वस्तु नराम्रो हो भन्ने सबैले थाहा हुन सक्छ। यहाँ पनि भगवानलाई कसैले भूत देखे, कसैले परमेश्वर कृष्ण देखे, कसैले कालो देखे, कसैले उज्यालो देखे, कसैले मोतीमान देखे। त्यो भगवती आमालाई नरबली दिन भनेर मानव खोज्दै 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 गएका थिए र यिनै जड भरतजीलाई फेला पारेछ। र यिनीले डोडाए, राम्रा राम्रा कपडा लाए, गरगहना लाए, अनि रसी लाए, तैँले हातले पनि भैमा टेके जस्तो गर भनेर लए। सबै पशुको संज्ञा दिँदै दिँदै लए। अनि जब लएर मौलामा बाने, माथिबाट के गरे त भन्दा पानी छम मुन्टो हल्लाइ भन्छन्, मुन्टो हल्लाइदिनु भयो। हामीले भगवती माताका लयको बलिलाई पनि केही गर्ने परम्परा पर्सिसकेपछि, खुसी भयो भनेपछि भद्रकाली मातालाई आफ्नो सन्तति अघिल्तिर पशुको रूपमा बाँधेर हातमा हतियार उठाउँदाखेरि प्रकट हुनुभयो, त्यहाँ नाच्न थाल्नुभयो भद्रकाली माता। सबै त्राही त्राही भए र ती जड भरतजीलाई भद्रकाली माताले रक्षा गर्नुभयो। आज हामीले कुनै देवी देवताको नाममा बलि दिने परम्परा जो राख्यौं, यी अघि पानीको संरक्षण गर्नुपर्ने भएको हुनाले पनि हुन सक्छ। यहाँ खान्छन् भनेर धजा सजा बानेर त्यसै खान भन्दा खाने परम्परा पनि हाम्रा पूर्वजहरूले राख्नुभयो होला। यी कोत पर्वहरूमा विभिन्न ठाउँमा कोतहरू छन् नि त। अब त्यहाँ काम गर्ने शस्त्र अस्त्र लिएर बस्नु भएको छ, पर्व आयो, अब त्यहाँ गरेपछि ती समय सबैलाई रमझम गर्नको लागि पनि गर्नुभएको होला। तर मांसाहारी हुनको लागि त लामा लामा नङ्ग्रा, जिब्राले पानी खाने, जुन वस्तुलाई हतियार नचाहिने, बेसार नचाहिने, तेल नचाहिने, जिरो मसला लसुन प्याज नचाहिने, कराई नचाहिने, आगो नचाहिने, तिनीहरू मांसाहारी हुन्। अरूले खाएका छौं तापनि लुटेर खाएका हुन्, शास्त्रको मत। र भद्रकाली आमा प्रकट हुनुभयो र जड भरतजीलाई रक्षा गर्नुभयो, आफ्नो सन्ततिलाई। र अब हामी यो पञ्चबली गर्ने परम्परा राखेका छौं। यी पञ्चबली के हुन् त भन्दा भगवती चढाउनु पर्छ, तर रिस रूपी राँगो रेगा। अब गोठा गएर 40, 50, 60 हजार राखेर राँगो खोज्छ। रिसको राँगो त घरै छ, आफ्नै कोठामा छ। हेर्नु, रिस रूपी राँगो चढाऊ है भगवतीलाई। हे भगवती आमा, अब हजुरले मलाई रिस नदिनु होला भनेर त्यो रिस रूपी राँगो चढाऊ। आमा कहाँ गएर त्यही प्रार्थना गर्नु, कामना रूपी बोटको चढाउनु, धेरै चञ्चलता नहुनु, थिर हुन सिक्नु, अरूका दिदी बहिनी भतिजी छोरीहरूलाई आफ्नै माता समानको व्यवहार गर्नु, कामा शक्ति नहुनु, कामनालाई परित्याग गर्नु। तँ पनि हे आमा मलाई यस्तो नदिनु होला, दुर्बुद्धि नदिनु होला, कुबुद्धि नदिनु होला, त्यहाँ लगेर अर्पण गर्नु। घमण्ड सबैभन्दा ठुलो शत्रु हो, ठुलो मदिरा हो भन्दै भन्दै आयौं। अहंकार रूपी हाँस चढाउनु, मलाई घमण्ड कहिल्यै पनि नआओस् माता। र लोभ रूपी कुकुर रेगा, तपाईँ हामीले ख्याक्क गरेर खकार छोड्यौं भने, फु गरेर थुक्यौं भने, जहाँ कुकुराका चल्लाहरू भएको ठाउँमा
तिनी गरेकै थाहा आएर अनि उसले पनि त तपाईँ हामीले फालेको खकारको जे भन्नुहुन्छ लुछाचुडी गर्न थाल्छन्। त्यसो हुँदा लोभ रूपी कुखुरो नबन्नु र माया रूपी परेवा, सम्पत्तिलाई माया नगर्नु, सबै दान गर्नुहोस्, परिवार छोड्नुहोस् भन्दैन। माया नगर्नु भनेको होइन। यहाँ त के भन्नुभयो त भन्दा धेरै अति सर्वत्र भए म नभएसम्म केही पनि हुँदैन भन्ने कुरालाई त्याग्नुहोस्। यहाँ त भन्नुहुन्छ यी पाँचवटा वस्तु छोडी इन्द्रिय निग्रहस्तय अकुतसिते कर्मणि य प्रवर्तते निवृत्त रागस्य गृहं तपोवनम्। यी पाँचवटा बलि परमात्मा प्रभु कहाँ लगेर अर्पण गर्नुभयो भने घर नै तपोवन बन्छ। तपस्याको लागि घर छोड्नै पर्छ, जङ्गलमा जानै पर्छ भन्ने छैन। अब यिनी जितिएन भने जङ्गलमा गएर बसेर मात्रै हुँदैन। र यहाँ भद्रकाली माताले रक्षा गर्नुभयो र राजा रघुगणसँग भरतजीको भेट भयो। उहाँ ज्ञान सिक्नको लागि रथमा आफू चढेर जाँदै हुनुहुन्थ्यो। त्यहाँ बोक्ने पाल बोक्ने मान्छे मध्ये एकजना बिरामी भइसकेपछि अर्को मान्छे खोज्नु पर्यो भन्दा तिनै जड भरतजीलाई भेटाएर पालकी बोक्न लगाइएको थियो। र उहाँले भैमा धमिलो कमिलो जे देख्दा पनि, गडौलो देख्दा पनि यो कुचिन्छ, यसमा पनि ईश्वर छ, यो पनि प्राण हो भनेर फट्ट अगाडि पछाडि सर्दै जाँदा यो पाल्की किन हल्लाएको, यसरी कसले हल्लाउँदैछ भनेर जो पाल्कीमा थिए, जो ज्ञानको लागि जाँदै थिए, अनि यो अहिले भर्खर भर्ना गरेको व्यक्तिले हल्लाएको हो। प्रभु हे मूर्ख, यसलाई सजाय दिनुपर्छ भनेर पाल्कीबाट उर्लेर जब जड भरतजीलाई सजाय दिनको निमित्त तयार बनेका थिए, जड भरतजीले हाँसी हाँसी भन्नुहुन्छ यो आत्मा कहिल्यै पनि मर्दैन, आत्मा अजर हो। हिजोको कथामा सुन्नुभयो, जीव जीव सदा जीवो नजीवो केवल शिव, पाशबद्ध सदा जीवो पाश मुक्त सदा शिव। आत्मा मर्ने भए 13 दिनको अन्त्येष्टि किन चाहियो? आत्मा नै मर्ने हो भने वर्ष दिनको सेता कपडा किन चाहिए? फेरि श्राद्ध दानहरू किन चाहिए? सप्ताहहरू किन चाहिए? यो आत्मा कहिल्यै पनि मर्दैन। शरीर त यो सर्पले काँचुली फेरे जस्तै हो, यो त मान अपमान केही पनि छैन। यस्ता धेरै प्रकारका ज्ञान दिइसकेपछि म अरू कसैसँग डराउँदिन, ब्राह्मणसँग मलाई डर लाग्छ, मलाई हजुरले ज्ञान दिई बक्स्योस्। रघुगण नाम गरेका महाराज भरतजीको पाउमा परेर साष्टाङ्ग दण्डवत प्रणाम गरेर ज्ञान आर्जन गरेर आफूभित्र भएका काम क्रोध लोभ मोह मद मत्सरलाई परित्याग गरेर कीर्ति गर्नु। कथाले केही भन्नुहुन्छ? इदम तीर्थमिदम भगवत प्राप्त हुँदै तत्त्व ज्ञान बुझिँदैन। तत्त्व ज्ञानको लागि सद्गुरु नै चाहिन्छ। बिना गुरु साधकले साधना समापन गर्न सक्दैन, परिपक्व हुँदैन। हाम्रो पनि घरमा जन्मेको बच्चा बिस्तारै घरका अभिभावकले व्यवहारहरूमा त्यसलाई लाँदै गर्नुभयो, व्यवहारिक बनाउनु भयो भने अन्तिममा गएर परिपक्व बन्छ। हेर्नुहोस् त, आउनुमा खेल्ने बाबु आज दिव्य बन्छ, डाक्टर बन्छ, पाइलट बन्छ, इन्जिनियर बन्छ, देशभक्त बन्छ। त्यो सबै पारिवारिक पृष्ठभूमि, त्यही किसिमको भोजन, त्यही किसिमको शिक्षा, आफ्नो पूर्व प्रारब्ध, आफूले गरेको परिश्रम, उद्यमी बन्नुपर्छ। सबै प्रारब्धले पनि दिँदैन, त्यस हुँदैन। यिनी नभए फेरि त्यो जानिँदैन का? यिनी त थकाएर त्यहाँ पुर्याउने यो के हुन्थ्यो भन्दा बाटा हुन्थ्यो। हिजो भनियो हामीले नबदा भक्ति र अब तपाईँ के कुन कथा श्रवण गर्नुहुन्छ? यहाँ धेरै प्रकारका कथाहरू छन्। आज मैले अघि नै भने पञ्चम स्कन्धबाट यही कथालाई मात्रै संक्षिप्त रूपमा मात्रै
अवतरण गरियो। षष्ठम स्कन्धमा गएर अजामिलको कथा बताउनुहुन्छ। मिल्नेको नाम अजामिल, काण्डे कुब्ज नाम गरेको देश, अजामिल नाम गरेको ब्राह्मण, आफ्नो घरमा आफ्नो कर्तव्य भुलेर धर्म पत्नीलाई परित्याग गरेर दासी पत्नीसँग हिँडेको जान्नुहुन्छ। आज तपाईँ हाम्रो घर घरमा टोल टोलमा पुस्तकहरू आएका छन् धर्म प्रचारको लागि। तपाईहरु कहाँ आउन क्यारे, टिभीमा पनि प्रचार दिँदैछन्। आज तपाईँ हाम्रा सन्ततिलाई धर्म परिवर्तन गराउँदैछन्। अब हामीले हाम्रो भूमिलाई भुल्यौं, हाम्रो कर्मलाई भुल्यौं, हाम्रो संस्कारलाई भुल्यौं र त्यसैको पछाडी लायौं भने हामी पनि दासीपति बन्यौं। सर्न नजानुस् भनेको होइन, मैले हिजै कथा तपाईहरुलाई सकेको छु। जंगल गएको गाईले त मिठा मिठा घाँसहरू चरेर आफ्नो कोखोमा भरेर आउनु पर्छ। बेलुका फेरि ओग्राएर त्यसलाई टुक्रा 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 मसिनो बनाएर घुटु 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 निल्नु पर्छ। तर चर्न गएको गाई नै नफर्कनु यहाँ आपत्ति हो। मालिकको लागि आपत्ति हो कि होइन? र ती अजामिल आफ्नो धर्मपत्नीलाई परित्याग गरेर, आफ्नो धर्मलाई परित्याग गरेर तपाईँ हाम्रा सन्तति बाह्य धर्ममा लागे भने पिताजीको मृत्यु भयो का? एउटाले भन्छ क्रिया गर्नुपर्छ, अन्त्येष्टि मा रहनुपर्छ, दाह संस्कार गर्नुपर्छ, दागवती दिनुपर्छ, वर्ष दिनसम्म पितृको निमित्त सिधापात अन्नदान दिनुपर्छ। अर्काले भन्छ क्रिया गर्नु पनि पर्दैन, नुन बार्न पनि पर्दैन, लएर समाधि लगाए हुन्छ, सिमेन्टमा पुरे हुन्छ, आदि इत्यादि गरे हुन्छ। कठै तु मरेका बाबाको शरीर छोराहरूको लडाईँले ताना मसान घाटको लास जस्तो भएन। बागलुङकै घटना तपाईहरुलाई मैले भन्नै पर्छ। क्रिया गरेन, हाम्रै बागलुङको घटना। छोरा एउटै, बाबाको किन गरौ भन्दा मैले आमालाई सान्त्वना दिनको लागि गरेको हुँ। मैले यो गर्दिन, मेरो धर्म होइन, म त्यसलाई परित्याग गरेको छु। सारा गएका मलामी बागलुङ बजार एक भयो। तर उनले क्रिया गरेनन्। कसैको नाम भन्न आवश्यक छैन। म यो ठाउँबाट बोलिराखेको छु। अब हामीले धर्म परिवर्तन गर्यौं, हाम्रो सन्ततिले त्यही गरौं। भोलि यहाँ पैसा लिएर आयो, आज परमेश्वर कहाँ गएपछि कुनै पूजा गर्नु पर्दैन, हवन गर्नु पर्दैन, दान गर्नु पर्दैन, मठ मन्दिरमा जानु पर्दैन, टीका तिलक लाउनु पर्दैन, डाक्टर कहाँ जाँदा निको नभएको औषधि परमेश्वर कहाँ जाँदा निको हुन्छ भनेर तपाईँ हाम्रा भाइ भतिजालाई धेरैले फकाएर लए। अब माथिका राजाका माथि कथा भनेर के आरौं? संस्कार गयो डुबो। हिजो सुन्नुभयो गरे पृथ्वी गएर जलमा डुबे जस्तै। अनि त्यहाँ जाँदा पनि निको भएन। अनि फेरि घुमी फेरि मका आउँछन्। किन आउ त नि बाबु, तिमी त त्यहाँ गएका हो भनेको कुरु त्यहाँ त गइयो भएन। फेरि तपाईँलाई सोध्नु पर्यो, हेराउनु पर्यो। बडो बेमजा भयो। पल्ला घर दशैंको टिको लागेको छ, पल्ला घर टिको लागेको छ, तिहार आउँछ, दिदीबहिनी आउँछन्, जेरी पुरी पाक्छन्, छोराछोरी निल्ल हुन्छन्, दशैं आउँछ, तिहार आउँछ, तीज आउँछ, माघे संक्रान्ति आउँछ, राखे संक्रान्ति आउँछ, वैशाखे संक्रान्ति आउँछ। त्यो समाजमा एक्लो बनियो, बडो बेमजा बन्यो, समाजले तिरस्कृत गरे। त्यहाँ त ठाउँ कस्तो रहेछ भन्दा एउटा हरियो घाँस देखाएर एउटा किलामा बाँधेर अनि पछाडिबाट रसीले तङ्ग्रेर माथिबाट घनले हान्ने जस्तो रहेछ भन्ने मान्छे पनि मैले फेला पारेँ। आज हाम्रो सन्तति पनि त्यता गयो भने, समाजबाट छुट्यो भने, बहिर्मुख बन्यो भने त्यो पनि दासीपति नै हो। त्यो समाजमा ठुलो समस्या आउँछ। त्यसले यो कुरामा ध्यान दिनु आवश्यक छ। र यी अजामिल पनि मायामा मिले,
धर्म पत्नीलाई परित्याग गरे, दासी पत्नीतिर हिँडे। कथा यसरी बुझ्नुहोस् है। आफ्नो धर्म परित्याग गरेर तीन छोराहरू हुर्काउने काम गर्थिन्। एक दिन यो त पवित्र घर हो, यहाँ तुलसीको मोड छ, गाईको गोड छ, तुलसीका रुद्राक्षका मालाहरू छन्, यहाँ भगवानको पूजा हुन्छ, सालग्रामको पूजा हुन्छ, अतिथिको सेवा हुन्छ भनेर बाटामा हिँड्दै जानुभएका 2-4 जना साधु सज्जनहरू त्यो घरमा प्रवेश गरे। तर अजामेलका पूर्वजहरू त्यस्ता थिए। अजामेल मायामा मिलेको हुँदा, दासी पत्नीसित हिँडेको हुँदा भोजन त्यस्तै थियो, व्यवहार त्यस्तै थियो। बेलुका पर पाहुना बस्नुभयो, साँझका बेलामा गएपछि छोड्न मिलिने अवस्था त छैन। कतै घर त भुलिएन, बाटो त भुलिएन। धर्म पत्नीले आफ्नो अतिथि सेवा गर्नुभयो। गृहस्थीको धर्म यहाँ धेरै छन्। गृहस्थीका 5 पाप, 5 यज्ञ, 5 दक्षिणा, जो हाम्रो गुरु महाराजले बारम्बार भन्नुहुन्थ्यो। कुटनी, पेसणी, चुली, उदकुम्बी, चमार जानी, पञ्चसून गृहस्थस्य व्रतन्ते हरह सदा। जङ्गलमा गएका योगीलाई पनि यी 5वटा पाप लाग्छ। कुट्दा, पिस्दा, पकाउँदा, बढार्दा, लिप्दा, आगो सल्काउँदा घुनहरू हुन्छन्, चिलेसाहरू हुन्छन्। अघि त चिसो उठो भने भित्र ती के कमिला भन्नुहुन्छ आमाहरूले, घिउ कमिला उठ्थ्यो। हेर्नुहोस् त, अब तिनलाई बढारेर कसैले तातो खरानीमा, कसैले ल्याएर त्यहाँ खरानी राख्ने। अब यी पञ्चपापहरू गृहस्थ आश्रम परित्याग गरेर भगवानको माला लिएर वायुको आहार गरेर रहन्छु भन्ने योगीलाई पनि हिँड्दा डुल्दा यी 5 प्रकारका पापहरू लागेका हुन्छन्। तिनका कह बिहान उठेर थोरै भए पनि पाठ गर्नुपर्छ। पाठ गर्न सकिएन जप गर्नुपर्छ 24 अक्षर वेद माता गायत्री, त्यो पनि सकिएन भने ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, त्यो पनि आएन। नारायणाय थोरै भए पनि बिहान उठेर जप गर्नु। परमेश्वरलाई अर्पण गरेर यहाँ त मुष्टि उठाउने परम्परा छ तपाईहरूको। मठ मन्दिर छन्, साधु सन्तहरू छन्, विद्यार्थीहरू छन्। बलु वसुदेव त सकियो, कमसे कम मुष्टि उठाइयो भने बलु वसुदेवको कर्म पुरा हुन्छ। परमात्मालाई चढाउनु पर्छ। तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पितम गिरी श्रवण हुनुपर्छ। आएका अतिथिको सेवा गर्नुपर्छ, पितृहरूको तर्पण गर्नुपर्छ। त्यसकारण ती अजामेलकी धर्म पत्नीले अतिथि सेवा गर्नुभयो। कथा धेरै लामो छ, हजुरहरूले श्रवण गरिसक्नु भएकै छ। म त्यता धेरै समय लिन पनि चाहदिन। अजामेलले नराम्रा काम गर्ने भएको हुँदा राति 12-1-2 बजे कति बजे आएर सुत्यो। बिहान अतिथि उठे, नुहाइ धुवाइ गरे, समयमा जप तिलकहरू गरे, हिँड्ने बेला भयो। ती धर्म पत्नी धुरु धुरु रुँदै अतिथिको सेवा मैले गर्न सकिनँ भन्दै दोजीवा हुनुहुन्थ्यो, गर्वेणी हुनुहुन्थ्यो। अतिथिलाई हात जोडेर बर्र आँखाबाट आँसु खसेको देखिसकेपछि योगीजनले भन्नुहुन्छ, तपाईँहरूका सन्तान कति छन्? नाम भन्दै जानुभयो, यति छन्। ल हजुर गर्वेणी हुनुहुँदो रहेछ, हजुरलाई कान्छो छोरा नारायण जन्मदैछ, त्यो छोराको नाम नारायण भनेर राख्नु। समय बित्दै गयो, अतिथि गए, कान्छो छोरा जन्मे। अतिथिले भनेको सम्झेर ती धर्म पत्नीले आफ्ना कान्छो छोराको नाम नारायण भनेर राख्नुभयो। अजामिलले आफ्नो शक्ति छन्जेरी कमाएको पैसा दासी पत्नीलाई त्यस्तैमा खर्च गरेर सके। हिजोको कथामा सुन्नुभयो नि त, कौडामा गएको सम्पत्ति न यहाँ छोरा नातिलाई भयो, न माथि देवता पितृलाई भयो। सम्पत्ति सकियो, शरीर जीर्ण बन्यो, काम गर्न नसक्ने भएपछि घरमा फर्के। प्राण जाने बेला भयो, यमराजका दूतहरू आए। अरू छोराछोरी त हुर्किसके, कान्छा छोराले दुःख पाउने भयो भनेर नारायण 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 भन्दा भगवान स्वयं
विष्णुका दूतको लागि सुरुबाट नै अभ्यास गर्नुपर्छ। त्यो यसको मर्म त होइन। अर्को कुरा, आज तपाईँ हाम्रा नामकरणहरू बिग्रे हेर्नुहोस्। त हाम्रा छोराछोरीका नाम हामी जीवले आमाको गर्भमा गरेको स्तुतिको कथा म भन्न भ्याइन, समयले साथ दिएन। हे भगवान, यी अघि मानव जन्ममा गर्भमा बस्न धौ हो, सालनालले बेरिएको छु, दिशा पिसाबको खाडलमा सुतेको छु, दायाँ बायाँ फर्कन खोज्दा फर्कन सक्दिन। आमाले खाएका यी चर्का पिरा अमिला टर्र वस्तुले मलाई कोलो भत भत सिस्नाले कोले जस्तै, अग्निले कोले जस्तै मलाई आमाको गर्भदेखि भजन गर्नेछु, हजुरकै कीर्तन गर्नेछु, हजुरकै कथा श्रवण गर्नेछु, हजुरकै पूजा गर्नेछु। परमात्मा प्रभुको भजन गरिन का? खेल्दै बितिगयो बाल्य बस्ता, तरुणातिरको तरुणावस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजने कुन हो बेला। भज नारायण भज नारायण भज नारायण सज्जन हो। हाम्रो समय बित्यो। यहाँ एउटा जवानीको रिस जब पुग्यो 30, दाजुभाइको रिस जब पुग्यो 40, जहान बच्चा 45, जब पुग्यो 60, हातमा आयो लाठी, जब पुग्यो 50, कानमा लायो बतास, जब पुग्यो 60, हातमा माथि यमराजको साथी। समय यसरी सकियो रे। त्यो परमात्मा प्रभुको भजन गर्ने भनेर आएको समय मिलेन। अब प्राण जाने बेलामा हाम्रा नाम बिग्रे। कसैले भुवन भनेको छ, कसैले सागर भनेको छ, कसैले करेन्ट भनेको छ, कसैले निशा भनेको छ। हेर्नु त छोरीको नाम राख्दा निशी बार्ने भन्छ नि। त के भनेको त निशी बार्ने? ती 27 नक्षत्रमा एक नक्षत्रमा 4 पाउ छन्, 27 चौको 108 हुन्छ। अस्ति मेरो पर्वत हुन्छ, 9 भन्दा जेठो ठुलो अङ्क। भगवानका नामहरू छन्, त्योबाट राख्नु पर्ने। भगवानमा प्रेम नभए पनि सन्तानमा प्रेम हुँदा त भगवानलाई, सन्तानलाई बोलाउन त भगवानलाई बोलाइन्थ्यो नि त। त्यही विदेशी भन्छ नक्षत्रको नाम छोरालाई थाहा छैन। अनि पिण्ड पाउने होला कि नपाउने होला, क्रिया पाउने होला कि नपाउने होला, दान पाउने होला कि नपाउने होला, फेरि एकचोटि सोध्नु पर्ने बेला आयो तपाईँ हामीले। आज बच्चाको कतै केही व्रत बन्द गर्न पर्यो, जुराउन पर्यो, भात खुवाउन पर्यो, अथवा लटो जोड्न पर्यो, बच्चाको नाम के हो भनेर तपाईँ जहिले हो डोडो हालेको नुहारण गरेको भन्नुहुन्छ आमाहरूले। आफूलाई आफ्नो एउटा बच्चाको नाम थाहा छैन, त पुरेतलाई गाउँभरिका थाहा हुन पर्ने। हजुर केले भएको? यही विदेशी नाम राखेर त होला नि। वास्तविकको यहाँ मुक्ति भयो भन्ने यस्तो कथा आयो। र यहाँ एउटा दृष्टान्त दिनुहुन्छ। 2वटा सुगाका चरा पाल्ने दाजुले 2वटा सुगाका चरा हुर्काउनु भएछ। एउटा भगवानको पूजा गर्ने मन्दिरको पुजारी, यहाँ परमेश्वर राम मन्दिर जान्नुहुन्छ तपाईँहरू, त्यही दिनुभएछ। पुजारी बाले त्यहाँ लगेर पिञ्जडामा राख्नु भएछ। एउटा के हाउस भन्छन् अहिले, फ्रेस हाउस, बदालय, त्यहाँ त्यो कर्म गर्ने व्यक्तिलाई दिनुभयो। 6 महिनापछि सुगाका बच्चा र मलाई फिर्ता गर्नु। 6 महिना तपाईँले राख्नुहोस् भनेर दिइसकेपछि 6 महिनापछि ती सुगाका बच्चा फिर्ता गरिएछ। अनि ती 2 भाइ सुगाका बच्चा बसेर एउटाले राम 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 भन्दो रहेछ। अब राम मन्दिरमा का पुजारीले लगेर राख्नु भएको, अर्को फ्रेस हाउसमा लगेर राखेकाले भन्दो रहेछ मार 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 मार। अनि 2 भाइ कुरा गर्न थाले वल्लो पल्लो डालोमा बसेर। माता पेको पिता पेको ममा त मैले मार किन? तिमीले योगीको वचन सुन्यौ, मैले गवासन नतस्य दोषो नचुमे गुणो यम। यो तिम्रो मार भन्ने दोष पनि होइन, मैले राम भन्ने गुण पनि होइन। संसर्ग जा दोष गुणा भवन्ति। जस्ताको सङ्गत गरो मानव त्यस्तै हुन्छ। अजामिल पनि पहिला राम्रा थिए, पछि सङ्गत बिग्रो। अब सत्सङ्गमा गइएन भने मदिरालयमा बस्यो, वेश्यालयमा बस्यो, जुवालयमा बस्यो, बदालयमा बस्यो भने कली घरमा भित्राइयो, परिवारमा शान्ति आनन्द आउन सक्दैन।
हामीले हाम्रा सन्ततिका नाम नसचाएसम्म अब भोलि हामीलाई दिएका यता पिण्ड तर्पणै के हो, श्राद्ध नै के हो थाहा छैन। त भगवानका नामबाट राखौँ, नक्षत्रबाट राखौँ। गृहस्थ आश्रम पहिलो पाठशाला हो, यसलाई सभ्य बनाएर ल्याऊ। दोस्रो पाठशाला समाज हो, तेस्रो पाठशाला विद्यालय हो। यस्तै प्रकारका कथाहरू यहाँ आए। सप्तम स्कन्धमा प्रवेश गर्नुपर्दा यहाँ प्रहलादजीको कथा आउँछ। अब कश्यप ऋषिको कुलमा जन्मेका हिरणाक्ष र इच्छलाई बराहावतार परमात्मा प्रभुले वध गर्नुभयो र आफ्नो भाइलाई त्यो विष्णुले मारो त्यस हुँदा यसैको रुधिर भनेको रगत लिएर मैले त्यो भाइको निमित्त तर्पण गर्नुपर्छ यो शत्रुको भनेर हिरण्यकश्यपु तपस्या गर्न गएछ। माता पितालाई आफ्नो भाइ बुहारीलाई सान्त्वना दिएर तपस्या गर्न गएको थियो। मन्दराचल नाम गरेको पर्वतमा बसेर तपस्या गर्दै थियो, पद्मासन कसेको थियो। एउटा चरो आयो, राम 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 राम, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। श्री कृष्ण चंद्र भगवान को सर्व आएर राम राम अब भनौँ भने कपाल फुलको कपाल देखियो। अब अहिले बाँड्दै बाँड्दैन कहाँ कहाँ बाटोको देख्ने हो त नि। मेरो बानी यति खराब छ हजुर, सुरुमा रोक्छु अनि फेरि भित्रबाट भन भन भन्छ। के हो त नि। अबको सङ्गतिर जाउँ। यस्तो देखियो भने सायद बिग्रन्छ भन्ने परम्परा शास्त्रीय मान्यता जे भनेर भन्नुहोस्, नीतिहरूमा छ नि प्रमाणहरू। अनि मेरो सायद बिग्रो भनेको थियो उता कले हिरण्यकश्यपुले। हामी पनि यात्रामा हिँड्दा यी अपशकुनहरू देखियो भने रोकिएर आँखा चिम्लेर आफ्नो इष्टदेवलाई सम्झनु पर्छ। कुन इष्टदेवमा विश्वास छ अथवा गुरुले दिएको गायत्री, गुरुलाई सम्झनु, कुल देवतालाई सम्झनु, कोटाका खड्ग सम्झनु, शिवालयमा भगवान शङ्कर आशुतोषलाई सम्झनु, काठमाडौँमा पशुपति सम्झनु, बागलुङमा भगवती आमा सम्झनु। मन्त्र जपेर हे माता, हे इष्टदेव, हे गुरु, हे कुलदेव, मेरो सायदलाई हजुरले ठिक बनाइदिनुहोस् है अब भनेर आँखा चिम्लेर त्यो सायद रोकेर अनि अगाडि बढ्नु। फेरि दोस्रोचोटि पनि अपशकुन देखियो त्यस्तै भने त्यो सायद कहिल्यै पनि नगर्नु। त्यो सायद गर्न हुँदैन। सायद फर्काएर घर आएर फेरि अर्को सायद खोजेर जानुपर्छ। यी हाम्रा व्यवहारिक कुरा भयो, हाम्रा व्यवहारका। अब यहाँ पनि के भयो त भन्नुहुन्छ भने उसले सायद बिग्रो भन्यो, उठेर घरमा आयो। पुतनाको कथा आउँदैछ। पुतना पल्टे चाहिँ पटामा पल्टन थालो। अनि ती कयादु नाम गरेकी जो श्रीमती थिइन् उनले आफ्ना पतिलाई नजिकमा गएर उठाउन थाल्नुभयो। तपाईलाई के चिन्ता पर्यो, के असन्तोष पर्यो, अझ उठ्नुहोस्, मैले भोजन तयार गरेकी छु, तपाईँ त महावीर हुनुहुन्छ। धेरै प्रकारले सम्झाउनुभयो। त्यसो हुँदा श्रीमती भन्छ नि त बुद्धिका बुद्धि। नराम्रो छाडा भएर गएको आफ्नो परिवारलाई खिचेर आफ्नो ठाउँमा ल्याउन सक्ने क्षमता भएको हुनुपर्छ। तर सक्नु भएन उहाँले। भगवान विष्णुको विरोध गरिराख्नु भएको थियो पतिले। यसले अनिष्ट हुन्छ भन्ने कुरो पनि थाहा थियो, तर पनि ठाउँमा ल्याउन सक्नु भएन, दामलाले बाँध्न सक्नु भएन। पति छाडा भन्नुभयो। के भयो हजुरले कुन शत्रुको नाम सुन्नुभयो भन्दा त्यहीका त्यही भन्नु। कुन त नि त्यही
भन्दा विष्णुका विष्णु नभनी सुखै पाएन। अनि कतिखेर थाल बजाउनुहुन्छ, कतिखेर कसौडी बजाउनुहुन्छ, कतिखेर के गर्दै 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 108 चोटि भगवान आदिदेव नारायणको नाम जपाइदिए। हतियारले नमरो, भैमा नमरो, कथा श्रवण गरिराख्नु भएको छ। र यस्ता वरदान दिइसकेपछि तथास्तु भनेपछि घरमा फर्केर आयो। कयादो मातालाई नारद मुनिको आश्रममा भागवत चतुर्मासमा श्रवण गर्नुभएको थियो। त्यो भित्र रहनेवाला अब जन्मनेवाला प्रह्लाद जन्मदै हुनुहुन्छ, भागवत सुन्नुभएको थियो। समय परिपूर्ण भयो, प्रह्लादजीको जन्म भयो। सण्डा मर्का आदि इत्यादिहरूका गुरुहरूलाई संस्थापना गरेर ईसाई कुलमा पढाउनको लागि पठाइयो। ईशी कुल, ऋषि कुल होइन। ऋषिहरूको विरोध गर्ने कुललाई अब पहिला विद्यालय पढाउने मान्छे भएन भनौँ। अहिले रामकोटमा हरि ब्रह्मचारी आएर बस्नुभएछ, पढ्ने मान्छे छैन, के भनौँ त नि। पहिला यहाँको विद्यालय ज्ञानन्द महाराजले उहाँ लानुभयो, यहाँ चाहिँ ऊ भयो भनेर विरोधमा सबै उत्र्यौँ। सायद त्यो मध्येको म पनि पढ्न सक्छु होला। परमात्मा प्रभुको प्रकट हुनुभयो। बल नरसिंह अवतार परमात्मा प्रभुको साँझको बेला थियो। प्रह्लादलाई मार्नको निमित्त तयार खड्ग लिएर उभिएको बेलामा जाँघमा राख्नुभयो, भित्र बाहिर सोध्नुभयो, नङ्ग्रा देखाउनुभयो, सुकेका काँचा सोध्नुभयो, जल थल चरथल बिहान दिउँसो बेलुका के हो यो भन्दा। दिन पनि होइन, रात पनि होइन, भित्र नि होइन, बाहिर नि होइन, दैलो ठेलो भैमा नि छैन, जलमा नि छैन, जाँघमा राखेर अनि ती नङ्ग्राद्वारा हिरण्यकश्यपको वध गर्नुभयो। यति बुझ्न सक्यो कथा। अब हामीले यो भित्र राखेको हिरण्यकश्यपलाई अहङ्कारलाई वध नगरेसम्म अब ती बाहिर बाहिर डुलेर मुक्तिको ढोका खुल्दैन। र हिरण्यकश्यपले परमात्मा प्रभुको स्तुति गर्नुभयो। नरसिंह अवतार परमात्मा प्रभुको स्तुति गर्नुभयो। हे प्रभु, मैले गर्दा हजुरलाई धेरै दुःख भयो। हजुरले यो आदि मानव आदि बाघको अवतार लिनु पर्यो। बाबु, तिमी जस्ता कुलमा जो जन्मन्छन् भने मलाई यसमा कुनै दुःख छैन। केही वरदान माग्न छ भने माग बाबु भन्दाखेरि यहाँ कथा धेरै छ। मेरो पिताको वैकुण्ठमा बास होस्, मेरो सन्ततिको त्यही हो कर्तव्य। मेरो पिताले हजुरको धेरै विरोध गर्नुभयो, मेरो पितालाई नरक जान नपरोस् भन्नुहुन्छ स्वयं नरसिंह अवतार परमात्मा प्रभु। तिम्रा पिता नै, तिम्रा त 7 कुलका 101 पितृको उद्धार भयो। जुन कुलमा यस्तो सन्तति जन्मन्छ, कति तरे तिम्रा भने हे प्रह्लाद। पिता माता च भार्या च भगिनी दुहिता तथा पितृमातृ सुषा चैव सप्त गोत्राणि वै विदुः। तिमीले पिताको मातृ उद्धार माग्यौ, यहाँ होइन। तिम्रा त पिता भनेको बाउको कुलमा गएका 12 आउने 12 24। हामीले संकल्प भन्दा 10 परान 10 पूर्व गएका 10 आउने 10 20 पिता माता चभारिया छ। ससुरालीको कुलमा 44 भयो है। मैले 101 भनेको छु, 7 गोत्र भनेको छु। बाउको कुलमा गएका 12 आउने 12, मावलीको कुलमा गएका 10 आउने 10 20 44। भार्या भनेको ससुरालीको कुलमा गएका 8 आउने 8 16 44 र 16। भगिनी भनेको बहिनीको कुलमा गएका र दुहिता भनेको छोरीको कुलमा गएका 5.5 आउने 5.5 11 र पितृशोषा भनेको फुपूको कुलमा गएका 5 आउने 5 10। मातृशोषा भनेको सानी आमा ठुली आमाको कुलमा गएका 4 आउने 4 8। 101 पुराउनु भयो। 7 गोत्र।
आफ्नो गोत्र, मावलीको गोत्र, ससुरालीको गोत्र, बहिनीको गोत्र, छोरीको गोत्र र फुपू र सानी आमा ठुली आमाका यी 7 गोत्रका 101 कुलको पितृको उद्धार भयो। यसमा चिन्ता गर्नु पर्दैन भनेर सान्त्वना दिलाउनु भयो। असल सन्तान जन्मो भने यी सबैलाई तार दिन्छ। अब यहाँ त हामीले त पिण्ड दियो भने क्रिया गरौँ भने तार्छ भन्ने हाम्रो परम्परा छ। यति होइन यो कथाको अर्थ। सज्जन भयो भने फुपू कहाँ दुःख पर्दा, सानीमा कहाँ दुःख पर्दा, मावली कहाँ दुःख पर्दा, अप्ठ्यारा आउँदा, विघ्न आउँदा, बाधा आउँदाखेरि गएर धैर्य धारण सान्त्वना दिन्छ। चिन्ता नगर्नुहोस्, हौसला दिन्छ, आधार दिन्छ। मेरो भतिजा हो, मेरो भाइ हो, मेरो ज्वाइँ हो, मेरो भानिज हो, आधार दिन्छ। हेर्नुहोस् त, मन जलेको छ, भित्र डढेलो लागेको थियो, आज त अहिले त्यतिखेर पनि उद्धार गर्छ। अब त्यही सन्तति खराब जन्म भने अब मेरो भान्जा हो भन्न पनि सराम लाग्छ, ज्वाइँ हुनुहुन्छ भन्न पनि सराम, मावली जेठान ससुराली भन्न पनि सराम लाग्छ। अनि त्यही गएर नचाहिँदा कर्म गर्छ, शिर झुकाइदिन्छ, मा सजायको भोगी भागी बनाइदिन्छ। अनि त्यसले जिउँदै पनि त नरकमा लैदियो नि त। त्यसो हुँदा कथाले केही बुझ्नुभयो? कश्यप ऋषिको कुलमा साँझमा गर्भधारण भएको हुनाले, समय ठिक नभएको हुनाले हिरण्याक्ष र हिरण्यकश्यप जस्ता सन्तान जन्मे। तर हिरण्यकश्यपको कुलमा समय ठिक थियो। कयादुले मन्त्र जपाएर शुभ समय परेको हुनाले प्रह्लाद जस्तो भक्त पनि जन्मो। समयले कसैलाई फर्कँदैन, बगेको पानी फर्कँदैन, समय बलवान छ। त्यही हुनाले कुन समयमा के गर्ने भनेर हाम्रा शास्त्रहरूलाई त्यो समयलाई लप्टायौँ भने हामीलाई यस्तै दुर्घटना हुन्छ। सन्तान खराब जन्मनुमा बाबुआमाको मूल कर्तव्य हुन्छ भन्ने कुरा पनि यसले देखाउन खोज्छ। त्यो कुकुर रहेछ भन्छ, त्यो कुकुरलाई जन्माउनु होला फेरि हाम्रो गाडीका हाम्रो व्यवहार पनि जान पर्यो नि त। मैले अघि नै घर पहिलो पासवाला भनिसकेँ हजुरहरूलाई। त्यसो हुँदा अब यहाँ धेरै कथा छन्। प्रह्लादजीले यसरी र क्षीरोदर समुद्रको बिचमा त्रिकुटा नाम गरेको पर्वत थियो। त्यहाँ एउटा गजेन्द्र नाम गरेको हात्ती मैमत्ता थियो। आफूलाई पर्न कोही छैन, चाहिने बेला जिउँदो जन्ती छैन, समाजमा मर्द बलामी छैन, यहाँको संस्कार छैन। अनि आफ्ना तीव्र बसे आँखा खस्ने बेला भइसक्यो। कपडा गुडाकी सरदा गमनमा मुखैका दाँत झर्दा अथवा भयो जसले यो मुलुकै सुधार्न अघि त कम्मर कसेको, मात्र झिक्न नसक्ने, तिलक लाउन नसक्ने परेको साथमा भगवानलाई नैवेद्यको रूपमा अर्पण गर्नेछौँ। र त्यो तपाईँहरूका हातमा प्रसादको रूपमा आजको महाप्रसाद त्यही बन्नेछ। र हजुरहरूले यहाँ अब ढिला भयो भनेर धुपदीप हामी आरती बरु वैदिक गर्छौँ। यहाँ बनेका रोटी केही रहन्छ भने पनि भगवानको माथको फुल र माथि जाँदा फेरि रित्तै भइन्छ। सत्सङ्ग नै ठुलो सङ्गत हो। त्यो व्यवहार गर्न सिकाउँछ, जानकारी बनाउँछ भन्दै सत्सङ्ग त यहाँ गुरुले दिएका प्राप्त नै छन्। तिनै गुरुका बाणीहरूलाई सम्झिदिनु भयो भने त्यो अर्घतिर ल्याएको हँसियाका प्रयोगमा नल्याउ। अब त्यसलाई यसो उदिनमा लगाएर पानीमा पानीलाई सम्झनुहोस्, कतै बिर्सनु भगवानको भैमा नि खानुपर्छ क्या गुरु। अहिले रहे पएका खोज्न आउन कसलाई दिने? एक कुन्टा नि पुरा छैन। चन्दन
माता सबोविदं सर्वतस्मृत्वादेवतं यक्षभाव्यम् उदामृतस्वशेषानो जगन्नेलातिरोहति एतावानश महिमातो जायाश पूरुगा पादोश विश्वाभूतानि त्रिपादस्यामृतं देवी त्रिपादोर्ध उदयपुरुगा पादोषे आनसने अवि ततो विराजजायत विराजो अधिपुरुगा सजातो अचरिचत पश्चात् भूमिगतो पुरा अस्माद्गुणा सर्वभूतः सम्भृतं प्रगदाजं पशोष्ठाय चक्रे वायव्यानारण्यो तस्मादजायत्वम् स्तोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत वेदवर्णिसमायुक्तं वर्णिनाज्योतितं श्रीनारायणाय नमः। शेषनार्दो समं भोगिदिशः श्रोत्रागता लोकाः गोविन्द तुभ्यमेव जलं देवाय जनन्तान्वानान् अदाधारा पृथिव्यां दामोदविगा हिरण्यगर्भगर्भण्यफलदामतः शान्तिं प्रयच्छमे दक्षिणाकट्टं समर्पयामि सर्वेभ्यो देवेभ्यो नमः नमः। आराधः पितुरप्रायिधामभिः देवः सदा पुंसि बृहते विदेश आर्देवं आराधिते नमः। देवेभ्यो नमः। स्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्रे परिवेष्टितो विजयते गोपालचूडामणि अस्ति स्वस्तरुणे कराग्रविकलल्पपशूनाप्लुतं वसतु प्रस्तुतवेणुनादर हरि निर्वाण निर्व्याकुलम्
स्रस्तनिवर्तनि विविलसद्गोपी सहस्रावृतम् श्रीमद्भागवता किमुयं प्रत्यक्षविषयैवहि स्वीकृतो मया नाथ मुक्तार्थं भवसागरे नानासंसाङ्गं समर्पयामः। नारायण भगवान को द्रोणदेव को सीतारामचंद्र भगवान को इंद्र भगवान को पवन सुत हनुमान को रामेश्वर भगवान को श्री लक्ष्मी नारायण को पशुपतिनाथ को गंगा महारानी मैया को बालग्राम भगवान को मुक्तिनाथ भगवान को दामोदर रामेश्वर धाम को जगन्नाथपुरी को द्वारका धाम को शंभो भगवान का भक्त हरु को नाम संकीर्तन महिमा को पुराण को सप्ताह ज्ञान महायज्ञ को राधा कृष्ण भगवान को भक्त सनातन वैदिक धर्म को ओम नमः पार्वती शंभो भक्त हरु को
समाधान श्रद्धालु तपाईँले हो भगवान्का गुणगान गाएर र नाचेर त कहिले पनि थाकिन्न अब घर पनि जानु छ लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयं सर्वलोकैकनाथं नमः। मुर्गा छोडाएर टीका लगाएर